हेलो एभ्रिवान, हामी ग्रेड 12 को म्याथमेटिक्समा भेक्टर्स एन्ड भेक्टर सिमेट्रीको कुरा गरिरहेका थियौँ। यसको केही प्रुफहरू हेरिरहेका थियौँ र हामीले पुरानो दुईटा भिडियोमा पनि हेरिसक्यौँ। सो यो चाहिँ हाम्रो के हो त पार्ट 3 वाला भिडियो हो है। सो यहाँ पनि हामी केही प्रुफहरू छ भने प्रुफहरू गर्छौँ र त्यो प्रुफ सँगसँगै हामी अरू केही प्रब्लम्सहरू पनि हेर्छौँ। म तपाईँहरूलाई प्रब्लम्सहरू पनि सँगसँगै बुझाउँदै जान्छु। सो पहिलो क्वेसन के छ भने एबीसीडी इज अ प्यारालेलोग्राम। ठीक छ, एबीसीडी एउटा प्यारालेलोग्राम हो। जी इज द पोइन्ट अफ इन्टरसेक्सन अफ इट्स डायगोनल्स। यो जी भनेको डायगोनल्सको इन्टरसेक्सन हुने पोइन्ट। अनि इफ ओ इज द पोइन्ट, ओ एउटा पोइन्ट छ यहाँनिर हैन, यहाँनिर यसरी फिगरै दिएको छ। ओ इज द पोइन्ट भनेर दिएको छ र सबैसँग कनेक्टेड छ। यहाँ पनि यसरी कनेक्टेडै छ। ठीक छ, यहाँ यसरी ओजीसँग पनि कनेक्टेड छ। हामीले के देखाउनु पर्यो, ओए प्लस ओबी प्लस ओसी प्लस ओडी भनेको 4 टाइम्स ओजी हुन्छ भनेर देखाउनु पर्ने हुन्छ। ठीक छ, क्वेसन बुझ्न त सजिलो छ। सो यसको सोलुसन कसरी गर्न सकिन्छ भने सिन्स जी इज द इन्टरसेक्सन, जी इज द इन्टरसेक्सन अफ द डायगोनल्स। ठीक छ, जी भनेको चाहिँ हाम्रो के हो त इन्टरसेक्सन अफ डायगोनल्स एसी एन्ड बीडी हैन। हाम्रो एसी र बीडी डायगोनलको के हो इन्टरसेक्सन हो। एन्ड ओ इज एनी पोइन्ट, एन्ड ओ इज एनी पोइन्ट अन के त ओ इज एनी पोइन्ट आउट अफ एबीसीडी। ठीक छ, एनी पोइन्ट, ओ लाई कुनै पनि एउटा पोइन्ट भन्न पायो। अब हामीले के गर्नु पर्यो, वी जोइन। ठीक छ, यहाँनिर हामीले जोइन गर्यौँ, ओए जोइन गर्यौँ, ओबी जोइन गर्यौँ, ओसी जोइन गर्यौँ, ओडी जोइन गर्यौँ र ओजी पनि जोइन गर्यौँ। अब हामीलाई ओए ओबी ओसी ओडी ओजी त्यो कुराहरू चाहिएको छ भने चाहिँ सबै कुरा जोइन गर्नु पर्यो हैन। सो अब हामीले प्रुफ यो इजिकल्स टु यो गर्नुपर्ने। सो मैले यहाँ के लेखेँ, देन एलएचएसको पोर्सन लेखेँ मैले, ओए प्लस ओबी प्लस ओसी प्लस ओडी लेखेँ। यो चारवटा कुराहरू लेखेँ। मैले यसलाई 4OG भनेर प्रुफ गर्नुपर्ने हुन्छ हैन। सो यहाँनिर हेर्नु त मैले के लेख्न सक्छु, ओए भनेको जुन छ, ओए भनेको मैले ओजी प्लस जीए लेख्न सक्छु हैन। ओए भनेको ओजी प्लस जीए ले मलाई के दिन्छ, ओए दिन्छ। ठीक छ, त्यसै गरी ओबी, ओबी भनेको मैले कसरी लिन सक्छु, ओबी भनेको ओजी प्लस जीबी लेख्न सक्छु, ओजी प्लस जीबी लेख्न सक्छु हैन। हाम्रो ट्रायंगल ल पुरानो भिडियोहरु एकचोटी भिजिट गर्नु है। त्यसै गरी ओसी भनेको मैले के लेख्न सक्छु भन्दा ओजी प्लस जीसी भनेर लेख्न सक्छु। त्यसै गरी हाम्रो अर्को भनेको ओडी छ, ओडी भनेको मैले के लेख्न सक्छु, ओजी प्लस जीडी भनेर लेख्न सक्छु है। अब मैले ओजी ओजीलाई लेखेर यहाँ 4OG लेखेँ। के छ त अरु भनेको यहाँ जीए प्लस जीबी प्लस जीसी प्लस जीडी छ। ठीक छ, अब जीए र जीसी छ, जीए र जीसी छ हैन, जीए जीसी। सो यहाँनिर अब हामीले के लेख्न सक्छौं भन्दा हेर्नु है, जीए जीबी, जीए जीबी छ। त्यसै गरी यसमा म तपाईहरुलाई ठीक छ त्यही टेक्निकै युज गरौँ होला। सो यहाँनिर 4OG छ, 4OG छ भनेपछि अब यहाँ जीए जीबी लाई मैले जस्ताको त्यस्तै लेखेँ, जीए जीबी लाई जस्ताको त्यस्तै लेखेँ। अब जीसी लाई मैले के लेख्न सक्छु, जीसी भनेको माइनस जीए हुन्छ, जीडी भनेको माइनस जीबी हुन जान्छ। ठीक छ, यो जुन हाम्रो डायगोनल इन्टरसेक्ट हुने पोइन्ट छ, यसले के गर्छ त यसलाई इक्वल भागमा डिभाइड गरिदिन्छ। ठीक छ, इन्टरसेक्सनले के गरिदिन्छ, इक्वल भागमा डिभाइड गरिदिन्छ। सो इक्वल भागमा डिभाइड गरिदिसकेपछि त तपाईले चेक गर्न नि सक्नुहुन्छ। सपोज यो एंगल र तपाईहरुले यो साइड इक्वल हुन्छ, यो साइड इक्वल हुन्छ। सो दुईटै साइड लिनुभयो, यो र यो एंगल इक्वल, अनि यो एंगल र यो एंगल इक्वल भयो भने
यो साइड इक्वल हुन्छ, अपोजिट साइड इक्वल हुन्छ। जस इन्टरसेक्सनको पोइन्टले डायगोनल्सको इन्टरसेक्सनको पोइन्टले त्यसलाई बाइसेक्ट पनि गर्छ है। सो यहाँनिर के हुन्थ्यो त खासमा हामीले GA इज इक्वल्स टु CG भनेर लेख्न सकिन्छ एउटै डिरेक्सनमा हैन। GA भनेको CG लेख्न सकिन्छ, त्यसो भए GA भनेको कति हुने हो माइनस GC हुने भयो, ठीक छ। यसरी लेख्न सक्नुहुन्छ। सो यहाँनिर क्यान्सल भएर के आयो त अन्तिममा 4OG आउन गयो, ठीक छ। यसरी गर्न सकिन्छ। यो यसको सेन्टर अथवा इन्टरसेक्सन पोइन्टले चाहिँ यसलाई बाइसेक्ट गर्ने काम गर्छ। सजिलो छ। सो तपाईले ठ्याक्क 4वटा OG निकालेर सोच्नु सुरुमा मैले 4वटा OG निकाल्नु पर्ने रहेछ र त्यो कन्सेप्ट अनुसार तपाईले गर्न सक्नुहुन्छ। नेक्स्ट क्वेशन के छ भने द भर्टिसेस ABC अफ अ ट्रायंगल, ठीक छ। हामीले के दिएको छ त भर्टिसेसहरु छ R यति यति यति। A को भर्टिसेस 2, -1, -3 छ। B को भर्टेक्स भनेको 4, 2, 3 छ र C को भर्टेक्स भनेको 6, 3, 4 छ। यति तीनवटा भर्टिसेस दिएको छ। सो दैट AB इज इक्वल्स टु यो एन्ड AB यति AC यति यति हुन्छ भनेर देखा भनेको छ, ठीक छ। सो यसलाई देखाउनको लागि हामीले के गर्छौं हेर्नु त, यो भ्यालुहरु देखा भनेको छ, जस प्रुफ गर भने जस्तो भयो। सो यहाँनेरि हामीले एउटा कुरा सानो कन्सेप्ट पनि बुझिन्छ यहाँबाट। सोलुसन यसको लागि लेट OB ओरिजिन, ठीक छ। ओरिजिन भने यसको कोअर्डिनेट 0, 0, 0 भयो, 0, 0, 0 एन्ड जोइन A, B एन्ड C विथ O, ठीक छ। सबैलाई हामीले O सँग जोइन गर्यौं हैन, सबै पोइन्टलाई O सँग जोइन गर्यौं। अब हामीले यहाँनेरि OA, OB, OC भेट्नु पर्ने हुन्छ। जस्तै OA भेट्नु भनेको के हो भने यहाँनेरि मैले ओरिजिन को कोअर्डिनेट सँग नि A को कोअर्डिनेट सबट्र्याक्ट गर्ने, सरी उल्टा जी भनेछु। मैले OA लेख्नुको मतलब A को कोअर्डिनेट सँग ओरिजिन को कोअर्डिनेट सबट्र्याक्ट गर्ने, ठीक छ। जुन पछाडी छ त्यो सुरुमा लेखिन्छ र सबट्र्याक्ट गरिन्छ। यसरी OA लेख्नु भनेको मतलब चाहिँ त्यो हो। सो यसको के हुन्छ 2, -1, -3 हुन्छ। त्यसैगरी OB भनेको कति हुने हो त B को कोअर्डिनेट र ओरिजिन को कोअर्डिनेट सबट्र्याक्ट गर्नु भने चाहिँ 4, 2, 3 भयो। त्यसैगरी OC भनेको के भयो त 0 को C को कोअर्डिनेट र यता सबट्र्याक्ट गर्नु। सो 6, 3, 4 नै भयो। यति भेटिसकेपछि अब AB भेट्नु पर्यो। AB भनेको कति हुन्छ त तपाईले यहीबाट पनि हेर्न सक्नुहुन्छ। AB भनेको चाहिँ तपाईले हेर्नु है, यहाँ AB छ नि के हुन्छ BO प्लस OA हुन्छ, BO प्लस OA हुन्छ AB भनेको। सरी उल्टो भएछ। AB भनेको चाहिँ AO प्लस OBJ हुन्छ है, सरी AO प्लस OBJ हुन्छ। सो यहाँबाट के देखिन्छ OB माइनस AO हुन्छ। सो AB लेख्नुको मतलब OB माइनस AO गर्नु जस्तो, सरी OA गर्नु जस्तो हो, ठीक छ। OB माइनस OA गर्नु जस्तो हो AB भनेको। यो कुरा बुझ्नु पर्ने हुन्छ। तपाईले डाइरेक्टली यो नलेखि पनि AB भनेको OB माइनस OA भनेर लेख्न सक्नुहुन्छ। अब यहाँ OB भनेको कति छ 6, 3, 4 छ। OA भनेको 2, -1, -3 छ। सो सबट्र्याक्ट गर्दा यहाँ कति आयो 4, 4, 7। OB भनेको 4 to 3 रहेछ है, मैले उल्टो चाहिँ लेखेछु। 4 to 3 4 to 3 छ। OA भनेको कति छ 2, -1, 3। सो यहाँनेरि कति हुन्छ यहाँनेरि 3 हुन्छ अनि यहाँनेरि 6 हुन्छ। 4, 3, 6 आउनु पर्ने हो र 2, 3, 6 आउनु पर्ने हो। 4 - 2 2 हुन्छ, ठीक छ। कहिलेकाहीँ यस्तो गल्ती हुन्छ है, केही फरक पर्दैन। तपाईले ठ्याक्कै एन्सर मिलाउनु पर्यो। एन्सरमा आखिर यसरी प्रुफ गर्न दिएको जस्तो छ भने मिल्छ। सो AB हामीले भेट्यौं। त्यसैगरी AC पनि भेट्नु पर्यो। AC भनेको OC माइनस OA हुन्छ। सो OC भनेको कति छ हाम्रो 6, 3, 4
634 अनि OA भनेको कति छ 2, -1 -3 सो यहाँनिर 4 4 7 हुने भयो 4 4 7 त्यसैगरी BC भनेको कति हुन्छ OC माइनस OB हुन्छ सो OC भनेको कति हुन्छ हाम्रो 6 3 4 छ सरी OC भनेको C भनेको हाम्रो सरी 634 नै रहेछ 634 छ OB भनेको 423 छ सो यहाँनिर कति आउँछ 211 आउँछ ठीक छ 211 आयो अब हामीले यति तीनटा कुराहरु भेट्यौं यो तीनटा कुरा हामीले भेट्न सोधाको भेट्यौं अब AB भेट्नु भनेर भनेको छ AB भेट्नुको मतलब हामीले मोडुलस अफ AB भेट्नु जस्तो सो यसको मतलब के हुन्छ यहाँ 2 स्क्वायर प्लस 3 स्क्वायर प्लस 6 स्क्वायर भनेको यहाँनिर 4 प्लस 9 प्लस 36 हुन्छ यो भनेको √49 इज इक्वल्स टु 7 हुन्छ त्यसैगरी AC भेट्नु भनेको मोडुलस अफ भेक्टर AC यो भनेको 4 स्क्वायर प्लस 7 स्क्वायर यहाँनिर कति आउँछ 16 प्लस 49 आउँछ यो भनेको √81 हुन्छ इज इक्वल्स टु 9 हुन्छ त्यसैगरी BC भनेको के हुन्छ BC भेक्टरको मोडुलस 2 स्क्वायर प्लस 1 स्क्वायर प्लस 1 स्क्वायर भनेको √6 आउँछ सो यसरी हामीले भ्यालुजहरु भेट्न सक्छौं ठीक छ एकदमै सजिलो छ OA OB OC भेट्ने सुरुमा तीनटा पोइन्ट्सहरु भेट्नु पर्यो OA OB र OC भेट्नु पर्यो र AB भनेको के हुने रहेछ OB माइनस OA तपाईले ट्रायंगलहरु बनाएर के फिगर बनाएर पनि यो कुरालाई चाहिँ बुझ्न सक्नुहुन्छ केही गाह्रो हुँदैन सो फिगर बनाउने कोसिस गर्नु फिगर बनाएपछि यो कन्सेप्ट लाएर तपाईले गर्दा हुन्छ ठीक छ नभए सिधै AB भनेको OB माइनस OA O भनेको चाहिँ जहिले ओरिजिनल लिनुपर्छ अब नेक्स्ट क्वेशन हेरौं नेक्स्ट क्वेशनमा के छ त सो दैट द 3 points whose position vectors are 7j plus 10k minus I plus 6j plus 6k and 4i minus 4i plus 9j plus 6k forms an isosceles triangle भनेर भनेको छ सो यहाँनेरि के दियो त हामीले पोइन्ट्सहरु दिए जस्तो भयो यदि मैले 3D लिने हो भने मेरो I ले x जनाउँछ y ले j जनाउँछ र z ले k जनाउँछ ठीक छ I भनेको x को युनिट भेक्टर j भनेको y को युनिट भेक्टर र k भनेको z तिर जाने युनिट भेक्टर हो ठीक छ यो तीनटा युनिट भेक्टर हो यसलाई मैले तीनटा पोइन्ट्सहरु जस्तो लिए ठीक छ ट्रायंगलको तीनटा पोइन्ट्सहरु जस्तो लिए यहाँ पनि एउटा ओरिजिन सपोज गरे सो सोलुसन लेट O be the origin O लाई के भने त ओरिजिन माने अब O लाई ओरिजिन माने भने OA भनेको के हुन्छ त माइनस सरी 7j प्लस 10 के हुन्छ यसलाई कसरी लेख्न सकिन्छ 0 7 10 ए 0 7 10 ले के जनाउँछ x कोअर्डिनेट 0 छ y तिर 7 z तिर 10 त्यसैगरी OB भनेको के हुन्छ -i प्लस 6j प्लस 6k हैन यो भनेको कति हुन्छ -1 6, 6 हुन्छ त्यसैगरी OC भनेको कति हुन्छ -4i प्लस 9j प्लस 6k इज इक्वल्स टु -4 9 6 हुन्छ ठीक छ यो कुराहरु हामीले लेख्न सक्यौं अब हामीले AB BC र AC भेट्नु पर्यो राइट एंगल आइसोसेलेस ट्रायंगल प्रुफ गर्नु पर्ने छ राइट एंगल आइसोसेलेस ट्रायंगल प्रुफ गर्नको लागि हामीले दुईटा साइडहरु इक्वल देखाउनु पर्ने हुन्छ र एउटा एंगल के गर्नु पर्ने हुन्छ 90 डिग्री देखाउनु पर्ने हुन्छ 90 डिग्री देखाउनको लागि एंगल गर्नु भन्दा पनि हामीले पाइथागोरस ट्रिप्लेट को फर्मुला प्रुफ गर्यौं भने पनि आखिरी पाइथागोरस थ्योरम त राइट एंगल ट्रायंगलमा मात्रै प्रुफ हुन्छ सो यहाँनेरि हामीले के गर्छौं AB यहाँ फिगर देखाएको AB BC र AC लाई एउटा पाइथागोरस ट्रिप्लेट सपोर्ट गर्छ भनेर देखाइयो भने त्यो राइट एंगल ट्रायंगल हुन्छ र कुनै दुईटा साइड पनि इक्वल हुन्छ भनेर देखाउन सकिन्छ सो यहाँनेरि सुरुमा मैले AB भेटे AB भनेको के हो OB माइनस OA हो OB भनेको कति छ -1 6 6 छ OA भनेको कति छ 0 7 10 छ यो भनेको कति आउँछ -1 1 र 4 आउँछ त्यसैगरी
एबी अनि त्यसपछि एसी भनेको ओसी माइनस ओए आउँछ। ओसी भनेको कति छ -4 9 6 आउँछ। ओए भनेको 0 7 10 आउँछ। यहाँनिर -4 2 4 आउँछ यति, ठीक छ। अनि एबी एसी र बीसी, बीसी भनेको के आउँछ ओसी माइनस ओबी आउँछ। ओसी भनेको के छ हाम्रो -4 9 6 छ र ओबी भनेको के छ -1 6 6 हुन्छ। यसको मतलब यहाँ -3 3 र 0 आउँछ। यो तीनटा कुराहरू आयो। अब यो मैले तीनवटा कुराहरू भेटे। अब यसको म्याग्निट्युड भेट्नु पर्यो मैले। एबी को म्याग्निट्युड भनेको के हुन्छ एबी भेक्टरको मोडुलस भनेपछि यहाँनिर -1 को स्क्वायर प्लस 1 स्क्वायर प्लस 4 स्क्वायर भनेको √18 आउँछ। √18 भनेको 3√2 हुन्छ। त्यसै गरी एसी भनेको के छ एसी भेक्टरको मोडुलस, एसी भेक्टरको मोडुलस भनेको कति हुन्छ -4 स्क्वायर प्लस 2 स्क्वायर प्लस 4 स्क्वायर, ठीक छ। होलमा हो है, यसरी होलमा हो। सो -4 स्क्वायर भन्छ यहाँ 16 प्लस 4 प्लस 16 भनेको 36 इज इक्वल्स टु 6 आइपुग्यो। त्यसै गरी एबी एसी अब बीसी, बीसी भनेको बीसी भेक्टरको मोडुलस यहाँ कति आउँछ -3 को स्क्वायर प्लस 3 को स्क्वायर प्लस 0 को स्क्वायर। सो यहाँनिर √18 आइपुग्यो, 3√2 आयो। सो यहाँनिरबाट के देखिन्छ त सिन्स यहाँनिर अर्को कुरा के पनि गर्न सकिन्छ नि एसी स्क्वायर इज इक्वल्स टु के हुन्छ त एसी स्क्वायर भनेको 36 हुन्छ। त्यसै गरी एबी स्क्वायर भनेको 18 हुन्छ र बीसी स्क्वायर भनेको के हुन्छ 18 हुन्छ। सो देयरफोर एबी स्क्वायर प्लस बीसी स्क्वायर इज इक्वल्स टु एसी स्क्वायर हुने रहेछ। एन्ड अर्को कुरा के पनि थाहा पाइयो यहाँ एबी इज इक्वल्स टु बीसी भन्ने कुरा पनि थाहा पाइयो। सो दुईटा साइड पनि इक्वल भयो र हाम्रो के छ त पाइथागोरन ट्रिप्लेट पनि फुलफिल भयो। सो साइड पनि इक्वल छ, पाइथागोरन ट्रिप्लेट पनि फुलफिल भयो भने यो के हो त सिन्स the sides follow Pythagoras formula, यसले Pythagoras formula follow गर्छ and two sides are equal, so the triangle is RT भनेको right angled isosceles triangle, ठीक छ। यो के हुन्छ राइट एंगल आइसोसेलिस ट्रायंगल हुँदो रहेछ भन्ने कुरा हामीले यहाँबाट थाहा पाउन सक्छौं। सजिलो छ है, केही पनि गाह्रो छैन। नेक्स्ट क्वेशन तिर जाउँ। इफ OP is equals to I plus 3j minus 7k and OQ is equals to 5I minus 2j plus 4k, find PQ and determine its direction cosines। अब डिरेक्सन कोसाइन्स भनेको चाहिँ के बुझ्न सकिन्छ भने सिम्पल टर्म्समा तपाईले 2D मा के गर्नुहुन्थ्यो भन्दा यसरी कुनै एउटा साइड लिनुहुन्थ्यो र एक्स एक्सिस सँग यसको स्लोप भेट्नुहुन्थ्यो हैन। एक्स एक्सिस सँग कति ढल्केको छ भन्ने कुराहरु त्यस्तो कुराहरु स्लोप द्वारा भेट्न सकिन्थ्यो। अब यहाँनिर जब मैले अर्को एक्सिस थपिदिन्छु यसरी 3D बनाउँछु, यसलाई मैले यसरी 3D कोर्डिनेट बनाएर 3D कोर्डिनेट बनायो भने यो एउटा कुनै लाइन छ मसँग, यो एउटा लाइन छ, यो लाइन कति ढल्केको छ त भनेर हेर्दाखेरि मैले यो लाइन सँग पनि कम्पेयर गर्नु पर्यो, यो सँग पनि कम्पेयर गर्नु पर्यो र यो सँग पनि कम्पेयर गर्नुपर्ने हुन्छ। सो 3D मा एउटा स्लोप भेट्ने तरिका जस्तो भन्न सकिन्छ। डिरेक्सन कोसाइन्स भनेको 3D मा हामीले कसरी कति ढल्केको छ भन्ने कुरा भेट्नु भनेको चाहिँ डिरेक्सन कोसाइन्स भेट्नु जस्तो हो। कुनै एक्सिस सँग कति ढल्केको छ भन्नु चाहिँ के हो त डिरेक्सन कोसाइन्स हो। यहाँनिर अल्फा बीटा र गामा तीनटा एंगल युज हुन्छ। अल्फा भनेको जेनरली अब एक्स एक्सिस सँग कति ढल्केको छ, बीटा भनेको वाई एक्सिस सँग र गामा भनेको चाहिँ के हुन्छ त उल्टो भयो। यसरी गामा भेट्नु भनेको चाहिँ के हुन्छ वाई जेड एक्सिस सँग कति ढल्केको छ भन्ने जस्तो एउटा कन्भेन्सन हो, ठीक छ। सो 3D मा हामीले डिरेक्सन कोसाइन्स भनेको प्रत्येक
एक्सिससँग कति स्लोप रहेछ भनेर भेट्न जस्तो हो। सो त्यही कुरा हामी डिटरमाइन गर्न लागिरहेका छौँ। अब यसको लागि सुरुमा यहाँ के दिएको छ भने ओपी र ओक्यू दिएको छ। सुरुमा ओपी र ओक्यू लेखौँ। ओपी इज इक्वल्स टु आई प्लस 3j माइनस 7k। त्यसपछि ओक्यू भनेको के छ त 5i माइनस 2j प्लस 4k छ। सो पिक्यू भनेको के हुन्छ ओक्यू माइनस ओपी हुन्छ। ओक्यू भनेको के छ 5i माइनस 2j प्लस 4k छ हैन। ओपी भनेको के छ i प्लस 3j माइनस 7k छ। ठीक छ। सो यहाँनिर के आउँछ 5i माइनस i भनेको 4i आइपुग्यो, माइनस 2j माइनस 3j भनेको माइनस 5j आइपुग्यो र 4k प्लस 7k भनेको प्लस 11k आइपुग्यो। देयरफोर पिक्यू हामीले भेट्यौं नि, पिक्यू को भ्यालु भेट्यौं। अब यहाँनिर पिक्यू को म्याग्निट्युड पनि भेट्नु पर्ने छ। पिक्यू को म्याग्निट्युड भनेको पिक्यू भेक्टरको मोडुलस गर्नुपर्ने हुन्छ। सो यहाँनिर 4 स्क्वायर प्लस माइनस 5 को स्क्वायर प्लस 11 को स्क्वायर, यहाँनिर कति आयो 16 प्लस 25 प्लस 121 भनेपछि यो भनेको कति हुन्छ 162 हुन्छ। यो कति आउँछ 162 भनेको 9√2 आउँछ। अब डिरेक्सन कोसाइन्स कसरी भेटिन्छ त? डिरेक्सन कोसाइन्स भनेको एक तरिकाले एंगल भेट्नु जस्तो हो। ठीक छ, यो एंगल भेट्नु पर्यो। यहाँनिर अब सो यो साइडको लेन्थ हामीलाई थाहा छ अरे। ठीक छ, यो भनेको के हो त पिक्यू हो। यसरी बुझ्न सकिन्छ। यो सपोज पी र क्यू हो भनेर बुझौँ अहिलेको लागि है। पी र क्यू हो भने यसको लेन्थ हामीलाई थाहा छ 9√2 हो भनेर थाहा छ। अब cos अल्फा इज इक्वल्स टु के हुन्छ, बेसलाई x मान्यो भने x बाइ पिक्यू हुन्छ। सो cos अल्फाले के दिइरहेछ भने यो लाइन x एक्सिससँग कति ढल्किरहेछ, कति रेशियोमा ढल्किरहेछ भन्ने कुरा दिइरहेछ हैन। सो x एक्सिससँग कति ढल्किरहेछ भन्ने कुरा दिन्छ नि। सो x बाइ पिक्यू गर्नु पर्यो यसको लागि। ठीक छ, x को भ्यालु कति छ त्यो बाइ यो लम्बाइ गर्यो भने cos अल्फा भेटिन्छ। cos बीटा भनेको y सँग कति ढल्किरहेछ पिक्यू। त्यसैगरी cos गामा भनेको z बाइ पिक्यू। ठीक छ, यो भेट्नु हो। हामीले यहाँबाट त्यो भेट्न सकिन्छ। ठीक छ, यही कुराहरु हामीले भेट्या हो त्यहाँनिर। सो cos अल्फा cos बीटा cos गामा नै भेट्या। त्यसको लागि अब यहाँनिर डिरेक्सन कोसाइन्स अफ पिक्यू, डिरेक्सन कोसाइन्स अफ पिक्यू भनेको के हुन्छ त अब x कति ढल्केको छ भनेर भेट्दा cos भनेको 4 बाइ पिक्यू हुन्छ। सो 4 बाइ पिक्यू भने चाहिँ 4 बाइ 9√2 भयो। cos अल्फा भनेको x एक्सिससँग यति ढल्किरहेछ, y एक्सिससँग 5 बाइ 9√2, त्यसैगरी z एक्सिससँग 11 बाइ 9√2 यतिले ढल्किरहेछ। दैट इज यहाँनिर के भयो त अब यति नै हो हाम्रो एन्सर। ठीक छ, दैट इज किन लेखिराख्नु पर्यो यहाँनिर। यसरी तपाईले डिरेक्सन कोसाइन्सहरु लेख्न सक्नुहुन्छ। यसले कति दिइरहेछ त हाम्रो पिक्यू चाहिँ कति रूपमा ढल्किरहेछ भन्ने कुरा दिइरहेछ, एउटा रेशियोको रूपमा रिप्रेजेन्ट गरिरहेछ। यो एउटा एंगलको रूपमा लेख्न सक्नुहुन्छ। cos अल्फा इज इक्वल्स टु गरेर यसलाई हेर्नु हो भने तपाईले x एक्सिस भन्दा x एक्सिससँग कति अमाउन्टमा यो ढल्किरहेछ भन्ने कुरा भेट्नुहुन्छ। यसले y एक्सिससँग दिन्छ, यसले z एक्सिससँग दिन्छ। ठीक छ। सो अब नेक्स्ट क्वेशन हेरौं। नेक्स्ट क्वेशन के छ, इफ एबीसी भनेको यति दिएको छ। सो a माइनस 2b प्लस c भेट्नु पर्ने छ। त्यसपछि त्यसको म्याग्निट्युड भेट्नु पर्ने छ र युनिट भेक्टर र डीसीज भेट्नु पर्ने छ। सो पहिलो 1 मा के छ a माइनस 2b प्लस c छ। सो a भनेको के छ 3, माइनस 1, माइनस 4 छ। यतापट्टि 2 अनि इन्टु त लेखिराख्नु पर्दैन, माइनस 2 4 माइनस 3 छ र c मा कति छ माइनस 5 7 माइनस 1 छ। सो यहाँनिर 3, माइनस 1, माइनस 4, यतापट्टि माइनस 4 8, माइनस 6 प्लस माइनस 5 7, माइनस 1। सो यहाँनिर 3 प्लस 4 माइनस 5 हुने भयो। यो 3
माइनस माइनस प्लस 4 भयो अनि माइनस 5 त्यसै गरी -1 -8 प्लस 7 लास्टली -4 प्लस 6 -1 ठीक छ 3 छ सोच्नुस् यो 3 आयो यो -4 आयो यो -5 आयो -4i प्लस i माइनस i भनेको प्लस 4i हुन्छ नि त्यस्तै गरे सो यहाँनेरि कति आयो 7 - 5 भनेको 2 7 - 9 भनेको -2 6 - 5 भनेको 1 2 2 2 -2 1 आयो ठीक छ therefore हाम्रो a - 2b plus c यति आयो त्यसैगरी सेकेन्डमा a - 2b plus c भनेको कति छ त a - 2b plus c divided by a - 2b plus c गर्नुपर्ने हुन्छ यसले युनिट भेक्टर सोधे र ए होइन सरी म्याग्निट्युड मात्रै सोधे रहेछ है म त युनिट भेक्टर भेट्न लागेको छु सो यो भनेको कति हुन्छ त भन्दा 2 स्क्वायर प्लस -2 स्क्वायर प्लस 1 भनेको 4 plus 4 plus 1 is equals to 9 भनेको 3 हुने भयो ठीक छ अब युनिट भेक्टर भेट्नु पर्ने छ युनिट भेक्टर अलोङ a minus 2b plus c is equals to के हुन्छ त a minus 2b plus c divided by modulus of a minus 2b plus c हुन्छ सो यो भनेको 2, -2, 1 छ यहाँनेरि 3 छ सो यो कति लेख्न सकिन्छ 2/3 -2/3 र 1/3 चाहिँ के हुन्छ हाम्रो युनिट भेक्टर हुन्छ ठीक छ सो यो भेक्टरको युनिट भेक्टरको अब डिसिज भेट्नु पर्ने छ डिसिज अलोङ के त a - 2b plus c भनेको के हुन्छ भन्दा 2/3/3 हुन्छ हैन 2/3 2/3/3 भन्दा नि हाम्रो कति हुन्छ एउटा भनेको 2/3 भयो यो x एक्सिस कति ढल्किरहेछ त्यसपछि -2/3 भयो अर्को त्यसपछि 1/3 हुन गयो यसरी हामीले डिसिजहरु पनि भेट्न सक्छौं है ठीक छ आखिरी के हो त cos अल्फा भनेको x मा कति छ र टोटल भ्यालु कति छ ठीक छ टोटल लेख्नु मैले टोटल कति छ त भेट्नु हो टोटल त जहिले के छ त यहाँनेरि यो भेक्टरको म्याग्निट्युड कति छ 3 छ त्यही त काम गरे हो हैन त सो यो कुरा भयो अब नेक्स्ट भनेको यहाँनेरि नेक्स्ट क्वेशन हेरौं नेक्स्ट क्वेशन के छ OB and OC are two straight lines ठीक छ OB र OC दुईटा स्ट्रेट लाइन दिएको छ and D is a point such that BD is to DC भनेको M is to N so that OD is equal to यति देखाएको छ सो सोलुसन को लागि OB OC दुईटा स्ट्रेट लाइन्स दिएको छ and D is the point such that BD is equal to DC is equal to M is to N सो यसको सोलुसनमा लेट OB ओरिजिन भनेर मान्नु पर्यो ठीक छ लेट OB ओरिजिन ओलाई हामीले ओरिजिन मान्नु पर्यो अनि जोइन OD लाई जोइन गर्नु पर्यो जोइन OD अनि यहाँनेरि के छ त BD by DC is equals to M by N भनेर दिएको छ ठीक छ अब यसलाई के लेख्न सक्छौं भने BD हेर्नु है BD भनेको के लेख्न सकिन्छ त BO plus OD ठीक छ BD भनेको BO plus OD लेख्न सकिन्छ त्यसैगरी DC भनेको DO plus OC लेख्न सकिन्छ is equals to M by N भयो ठीक छ और यहाँनेरि के लेख्न सक्यो OD minus BO लेख्न सक्यो त्यसैगरी यतापट्टि OC minus OD लेख्न सक्यो is equals to M by N हुन गयो अब हामीले क्रस मल्टिप्लाई गरौं और N OD minus N BO लाई पनि OB नै लेख्दा ठीक होला OB के फर्ममा छ यहाँनेर OB नै हुने रहेछ सरी BO भनेको यहाँ OB हुन्छ
सो एन ओबी भयो, मैले बी वाला ओबी लेखेँ अन्त, अनि यहाँ एम ओसी माइनस एम ओडी हुने भयो। सो अब हामीले ओडीलाई एकतिर राखौँ, एनओडी प्लस एमओडी इज इक्वल्स टु यतापट्टि एमओसी प्लस एनओबी भयो। अब ओडी कमन लिएर अर्को भ्यालु उता पुऱ्याइदिउँ भने ओडी भनेको के भयो त एमओसी प्लस एनओबी डिभाइडेड बाई एम प्लस एन भयो। सो एक प्रकारले यो एउटा के आयो त ओडी भन्नेले एउटा डिभिजन, हामीले सेक्सन फर्मुला पढ्थ्यौँ नि, इन्टरनल डिभिजन एक्सटर्नल डिभिजन। सो यहाँनिर एउटा इन्टरनल डिभिजन गरे जस्तो भयो। सायद तपाईँहरूले खोज्नुभयो भने एक्सटर्नल डिभिजनको कुराहरू पनि भेट्नुहुन्छ होला यसमा। ठिक छ। सो आजको लागि म यति नै प्रब्लम्सहरू गर्न चाहन्छु है। कतै प्रब्लम भयो, कतै बुझ्नु भएन भने हामीलाई सोध्नु होला, हामीलाई कन्ट्याक्ट गर्नु होला। तपाईँलाई कतै प्रब्लम भएको छ, हामीले त्यतिकै त थाहा हुँदैन। तपाईँले जब कमेन्ट गर्नुहुन्छ, जब तपाईँले भन्नुहुन्छ यहाँनिर प्रब्लम छ भनेर, त्यति बेला हामीलाई थाहा हुन्छ हैन। सो आफ्नो प्रब्लमहरू चाहिँ पोस्ट गर्दै गर्नु होला। हाम्रो भिडियोहरूलाई सब्स्क्राइब गर्नु होला है, हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु, ताकि हामीले अझै राम्रो राम्रो कन्टेन्ट्स लिएर तपाईँहरू सामु आउन सकौँ। सो आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।